हेलो एन्ड नमस्ते म हु राज गुरुङ तपाईहरु हेर्दै हुनुहुन्छ हजुरका आफ्नै युट्युब च्यानल गण्डकी टिभी आजको अपडेट भिडियोमा भने हामी हजुरले डुम्रे देखि आफुगन सम्मको सडक अवस्था कस्तो छ अथवा यो दशैंको समयमा काम भएको छ कि छैन त्यसैगरी आफुगन देखि डुम्रे सम्म फोलेन सडक नै पिच भएको र यो भन्दा अगाडि आएको बाढी सडकमा अवरोध भएको कारणले गर्दा अहिले फोलेन सडकै सुचारु भएको छ कि छैन त्यसैगरी आज आफुगन देखि डुम्रे सम्मको सडकको बीच भागमा दुर्घटना भएको हुँदा एकजनाको निधन भएको थियो यो विषय पनि हामीहरु कुराकानी गर्छौ र सँगसँगै सडक खण्डमा दशैंको समयमा सबै साथको चाप बढिसकेपछि विभिन्न किसिमको दुर्घटना हुँदा धेरै जनाको निधन भएको छ यो विषय पनि हामीले कुराकानी गर्छौं त्यसैले यो दशैं भन्दा अगाडि आएको बाढी पहिरो कारणले गर्दा जुन किसिमको सडक अवरुद्ध भएको थियो अहिले उक्त अवरुद्ध भएको सडकहरू पनि खुलिरहेको अवस्था छ यो विषय पनि हामीहरु हजुर समक्ष कुराकानी गर्छौं तर त्यो भन्दा अगाडि यदि हजुरहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानल सब्स्क्राइब गर्नु होला र छेउको घण्टी ट्याङ लगाएर बजाउनु होला त्यसैले यो भन्दा अगाडिको अपडेट भिडियोहरु पनि हेर्न नभुल्नुहोला कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला अहिले पनि हामी डुम्रेबाट आबुखेर तर्फ अगाडि बढिरहेको अवस्थामा यस ठाउँमा भने हजुर अफरोड देख्न सक्नुहुन्छ यस ठाउँमा पिच नहुनुको प्रमुख कारण भनेको यस ठाउँमा सडक फराकिलो बनाउनको लागि जुन किसिमको माथिल्लोपट्टि भएको पार्ट काट्नु पर्थ्यो उक्त पार्ट काट्नको लागि निकै समय लागेको र त्यसको तल्लोपट्टि भागमा खोला रहेको कारणले उक्त ठाउँमा फेरि क्याबिन वाल लगाएर सडक फराकिलो बनाउनु पर्ने हुँदा समय लागेको थियो त्यसै कारणले गर्दाखेरि योभन्दा अगाडि ठुलो ढुङ्गासम्म पिच भएको पाए पनि यस ठाउँमा पिच नहुँदा डुम्रेमा भएको पिचसँग जोडिन भने पाएको छैन अब चाँडै नै यस ठाउँमा पनि पिच हुनेछ किन भन्दाखेरि अहिले यहाँ पार्ट पुरै कटान गरेर ड्रेनको कामहरू भइरहेको छ त्यसरी तल्लोपट्टि भागमा अहिले वालहरू लगाउँदै आइरहेको अवस्था छ अब वाल पनि करिब करिब सकिन लागिसकेको अवस्थामा अब चाँडै नै यस ठाउँमा पनि पिच हुने वाला छ म हजुरसम्म चाहिँ पिच भइसकेपछि पक्कै पनि हजुरसम्म चाहिँ अपडेट भिडियो लिएर आउँछु तर अहिले भने यस ठाउँमा ड्रेन र वालको कामहरू थमाधम भइरहेको अवस्था छ विमलहरूबाट सुरु भएको पिच यहाँनिर आएर टुङ्गेको छ पिच भन्ने फोलले नै भएको छ त्यसरी अथवा भनौँ पिच यहाँबाट सुरु भएर विमलहरूमा गएर टुङ्ग्ने छ योभन्दा अगाडि आएको लगातार बर्सातको बाढी अथवा पहिरो भने सडकको लेफ्टपट्टि साइड राइट साइडमा एकतर्फी सडक नै अवरुद्ध हुने गरेर झरेको छ जसलाई अहिले हटाएको छैन यो दशैं अगाडि हटाउनु पर्ने थियो तर अहिलेसम्म यस ठाउँमा पहिरो भने हटाएको छैन जसले गर्दा यस ठाउँमा एकतर्फी मात्रै सञ्चालनमा आएको छ त्यसै गरी अर्कोतर्फको लेनको सवारी साधन भने झुकिएको अवस्था पनि छ र धेरै सवारी साधन झुकिएको कारण अहिले सडक निर्माण कम्पनीले भने सडकको बिच भागमा डिभाइडर तेर्साएर बन्द गरिएको अवस्था छ र अहिले भने हामी ठुल्डुङ्गा भएको भए पनि यस ठाउँमा बन्दीपुर केलुकारको स्टेसन तल्लो स्टेसन रहेको कारणले गर्दा यसलाई अहिले केलुकार चोक पनि भन्ने गरिएको छ र दशैं नजिकै गर्दा अथवा दशैंको माहौल अथवा दशैं रहिरहेको अवस्थामा अहिले बन्दीपुरमा पर्यटकहरूको निकै नै भिडभाड रहेको भन्ने जानकारी आएको छ हुन त तपाईँको मुगलिन पोखरा सडक खण्डमा यात्रा गर्ने सवारी साधन तथा यात्रु अथवा आफ्नो फ्यामिली सहित बन्दीपुर एकपटक घुमेर जाने गरेको पाइएको छ त्यसै कारणले गर्दा अहिले बन्दीपुरमा भने आन्तरिक तथा बाह्य पर्यटकहरूको भिडभाड रहेको भन्ने जानकारी आएको छ त्यसरी अहिले बन्दीपुर केवल कारणले भने टिकटक प्रतियोगिता गराएको छ सबैभन्दा धेरै लाइक आउने सेयर भएको र त्यसरी भ्युज आएको उत्कृष्ट भिडियोलाई भने पुरस्कार प्रदान गर्ने भन्ने कुरा रहेको छ पुरस्कार भने रु तोकेको छ असोज 19 कार्तिक 15 गतिसम्म लागू हुने गरी सबैभन्दा धेरै भ्युज आएको सेयर भएको र त्यसरी लाइक आएको उत्कृष्ट भिडियोलाई पुरस्कार प्रदान गरिने भन्ने जानकारी आएको छ त्यसै गरी मनोकामना केवलका 3 बन्द हुने भएको छ मर्मत समारका लागि यही असोज 29 आगामी कार्तिक 1 गतिसम्म बन्द गर्ने भएको हो मर्मत समारका साथै केवलकाको लट्ठा समेत छोटाउने कामका लागि असोज 29-30 र कार्तिक 1 गतेसम्म 3 बन्द गर्न लागेको मनोकामना दर्शन प्रणालीका नायक प्रबन्धक उज्जवल सेजलले जानकारी दिनुभएको छ र उहाँको अनुसार केवलकार कार्तिक 2 गतेबाट नियमित सञ्चालनमा आउनेछ यसअघि विजय दशमीको दिन असोज 26 र त्यसै गरी एकादशीको दिन 27 दुई दिन पनि केवलकार बन्द भएको थियो त्यसै गरी आज 1 भने केवलकार सञ्चालनमा आएको थियो र अब भोलि पर्सि र त्यस्तै गरी 1 भने बन्द रहनेछ गोर्खाको शहीद लखन गाउँबेलका स्थित प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिर जाने दर्शनार्थीलाई सहजताका लागि विक्रम सम्बत 2055 मङ्सिर 8 मनोकामना केवलकार सञ्चालनमा ल्याएको हो केवलकारको प्रवेशद्वार बटम स्टेसन भने चितवनको इच्छाकामना गाउँपालिका 4 चेरेसमा रहेको छ र यदि हजुर मनोकामना दर्शन गर्न चाहनुहुन्छ भने केवलकार बन्द भए पनि हजुर मोटर बाटो भएर जान सक्नुहुन्छ आबु खैरिनदेखि मनोकामना जाने मोटर बाटो रहेको छ अफरोड भए पनि हजुर 2 पाग्रे 4 पाग्रे तथा अन्य सबै साधनमा हजुर जान सक्नुहुन्छ आबु खैरिनीबाट मनोकामना जाने बेलामा हजुर बाटोको अवस्था बुझेर भने पक्कै जानुहोला र अहिले भने हामी चुनपरा भन्ने ठाउँमा आएका छौँ यसै चुनपराको कारणले गर्दाखेरि अहिले यससम्म सडक फराकिलो बनाउन नसके केको अवस्थामा अहिले पुरानो पिचमा हामी कुदिरहेका छौँ अब चाँडै नै यस ठाउँमा पनि सडक निर्माण काम थालिने हुने भन्ने कुरा रहेको छ अहिले भने खासै काम भने भएको छैन अब यस ठाउँमा 2 लेनको पिच भने पुरानो बाटोमा हुनेछ त्यसै गरी अब नयाँ 2 लेनको पिच भने अब मर्सेदी नदीको किनारमा
छुट्टै बनाइने पिलर मार्फत छुट्टै बनाइने भन्ने कुरा रहेको छ अब यस ठाउँमा निर्माण भइसकेपछि पक्के पनि हामी हजुरलाई जानकारी गराउँछौ अहिले भने हामी पिच सुरु भएको ठाउँमा आइपुगिसकेका छौ यो पिच भने याम्पाको ठाममा गएर टुंगेको छ पिच भने दुईतर्फ लेनमा भएको छ यानी कि चार लेनले पिच भएको अवस्था छ शुक्लपक्ष द्वादशीको दिन आज पनि मानेजनबाट नवदुर्गाको प्रसाद स्वरूप टीका र जवारा लगाउने क्रम जारी रहेको छ शुक्ल प्रतिपदादेखि नवमीसम्म नवदुर्गाको साधना गरिएको प्रसाद स्वरूप विजयदशमीका दिनदेखि सुरु भएको टीका र जवारा लगाउने क्रम आज पनि निरन्तर चलिरहन्छ मानेजनबाट टाढा हुने आफन्त विजयदशमीदेखि असोज शुक्ल पूर्णिमासम्म आशीर्वाद थाप्न घर घरमा जाने गरिरहेको अवस्था छ आफन्त टाढा हुनेका लागि बडा दशैं नवदुर्गाको प्रसाद र आशीर्वाद दिनुको साथै भेटघाट गर्ने अवसर पनि हो महाअष्टमी र महानवमीका दिन सुनसान प्रायः दिखेको सडक भने विजयदशमीदेखि नै चलपल बढ्न थालेको छ निधारमा रातो टीका र जमरा लगाएका मानिस मानेजनका टीका लगाउन गइरहेको देखिन्छन् बडा दशैंको सार्वजनिक बिदा आजसम्म भएकाले पनि टीका र आशीर्वाद थाप्न मानिसहरू हतार हतार हिँडिरहेका छन् मङ्गलबारदेखि सरकारी कार्यालय खुल्ने भए पनि नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाउने क्रम भने बुधबार अखिल बलि पूर्ति नभएसम्म जारी रहन्छ कोजा ग्रत पूर्णिमा भने कार्तिक एक गतेसम्म बिहिबार परेको नेपाल पञ्चायत निर्णायक विकास समितिले जनाएको अवस्था छ दशैं अगाडि आएको लगातारको प्रसादको कारणले विभिन्न ठाउँहरूमा सडकमा पहिरो जाँदा सडक अवरुद्ध भएको थियो हालाकि दशैं अगाडि धेरै सडक खण्डहरू सञ्जालमा आएको भए पनि कतिपय सडक खण्ड भने अवरुद्ध भएको थियो अथवा सञ्जालमा आएको थिएन जसले गर्दाखेरि धेरै मानिसहरूको यसपालिको दशैं भने खल्लो भएको थियो बाग्लुङका ग्रामीण सडकमा सञ्जालमा नआउँदा स्थानीयलाई शास्ति भएको छ वर्षाको कारण सारदेखि अवरुद्ध भएको सडक दशैंमा पनि सञ्जालमा नआउँदा सामान ढुवानी तथा यात्रा गर्न समस्या भएको थियो जिल्लाको तमान खोला निसी खोला काटे खोला परिकाट गाउँपालिका सहित 10 पालिकाका ग्रामीण सडक पूर्ण रूपमा सञ्जालमा आउन सकेका छैनन् दशैं अगाडि सबै सडक सञ्जालन गर्ने भने पनि अविरल वर्षाको कारण खुलाउन नसकेको निसी खोला गाउँपालिकाको अध्यक्ष सूर्यबहादुर घरतीले बताउनु भएको छ यहाँका मुख्य सडक सञ्जालमा भए पनि केही सडक चाँडै खुलाउने तयारी भइरहेको भन्न जानकारी आएको छ त्यस्तै गरी गाउँपालिकाका भित्र सबै सडक दशैंमा सञ्जालन गर्ने योजना थियो तर अविरल वर्षाको कारण केही सडक खुलाउन सकेन अब केही दिनमै सञ्जालन हुने गरी काम गर्छौँ भनेर गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर घरती बताउनु हुन्छ त्यस्तै गरी बडीघाट गाउँपालिकाको अध्यक्ष गण्डकी थापा अधिकारीले दशैं अघिको वर्षाले बडीघाटमा ठुलो क्षति पुर्याएको हुँदा वडा नम्बर 9 र 10 विभिन्न स्थानमा सडक सञ्चालन गर्न नसकेको बताउनु भएको छ पालिकाले वर्षाका कारण अवरुद्ध सडक खुलाउनका लागि ₹60 लाख विनियोजन गरे पनि त्यसले केही ठाउँका सडक मात्र सञ्चालन गर्न सकेको उहाँले जानकारी गराउनु भएको छ भने गाउँपालिकाभित्र रहेका तर्लिङ नयाँ गाउँ मालारानी आरूपाटा निगलपानी पुग्ने सडक पूर्ण रूपमा ठप्प भएको अध्यक्ष अधिकारीको भनाइरहेको छ दशैंमा गाउँका मोटर बाटो सञ्चालन नहुँदा बोकेर सामान ढुवानी गर्नु परेको स्थानीय बासिन्दाहरूको गुनासो रहेको छ साउन महिनामा पहिरोले सडकको ट्र्याक नै बगाएपछि यातायातका साधन चल्न छोडेको भन्दै दशैंमा टाढा टाढाबाट आउने आफन्तहरूले शास्ति खेप्नु परेको उहाँको भनाइरहेको छ स्थानीय बासिन्दाको साउनदेखि नै समस्या थियो तर दशैंमा त समस्या समाधान होला सोचेका थियौँ यही बेला वर्षाले धेरै ठाउँमा पहिरो गएर थप समस्या भयो सडक नखुल्दा दशैं समेत खल्लो हुनु पर्यो भनेर स्थानीय बासिन्दाहरूको गुनासो रहेको छ देशभर नै विभिन्न सडक खण्डहरू बन्द रहेको खुल्ने क्रममा रहेको र निर्माण क्रममा रहिरहेको अवस्थामा बिपी राजमार्ग भने आज साँझदेखि खुल्ला हुने भएको छ सोमबार बेलुकादेखि बिपी राजमार्गमा ठुला गाडीहरू समेत चल्ने भएका छन् वर्षा सँगैको पहिरोका कारण क्षतिग्रस्त राजमार्गको नयाँ ट्र्याक खुलाएर केही दिन अघिदेखि साना सवारी साधन चल्न दिएकोमा आजदेखि भने ठुला सवारी साधन चलाउन लागेको सडक डिभिजन भक्तपुरले जनाएको छ ठुला सवारी साधन पास हुन अवरोध हुँदै आएको चौकी डाँडा र त्यस्तै गरी माम्ती खोला नजिकको डाइभर्जन आज साँझसम्म सुधार भइसक्ने र त्यसपछिको सो सडकमा सञ्चालन अनुमति प्राप्त गरेका सबै प्रकारका सवारी साधन सञ्चालन हुन सक्ने डिभिजनले जनाएको छ सडक खुला भए पनि क्षतिग्रस्त राजमार्ग क्षेत्रमा सुक्खा पहिरो झर्ने सम्भावना कायम रहेको भन्दै डिभिजनले रातिको समयमा भने यो क्षेत्रमा यात्रा नगर्न अनुरोध गर्नु भएको छ असोज 10, 11 र 12 गतिको वर्षाको कारण यो राजमार्ग अवरुद्ध भएको थियो उक्त राजमार्ग अन्तर्गत काभ्रेको भगुण्डु बेसीदेखि वर्षे खोला खण्डको 8 किलोमिटर पूर्ण रूपमा बगाएको कार्यालयले जनाएको थियो र अब भने आजबाट सञ्चालनमा आउने भएको जसरी अहिले भने हामी 1700 आइपुग्न लाग्दै गर्दा हजुर देख्नुहुन्छ सडकको माथिल्लोपट्टि भागमा पहिरो चाहिँ हटाएको छैन यो पहिरो भने असोजमा नगइकन असारमा नै गएको पहिरो थियो जुन चाहिँ अहिलेसम्म पनि हटाएको छैन मुगलपुर सडक खण्डको सेक्सन ए यानि कि पूर्वी खण्ड अन्तर्गत रहने आबु खैरिनदेखि जामुनीसम्मको प्राय असोज पहिरो भने अहिलेसम्म हटाएको छैन र अहिले मुगलपुर सडक खण्ड 4 लेनको निर्माणको क्रममा रहेको भए पनि निर्माणाधीन अवस्थामा रहेको भए पनि अथवा निर्माण सम्पन्न भइसकेको कतिपय ठाउँमा भएको भए पनि विभिन्न ठाउँमा पहिरो झरेको हुँदा अहिले एकतर्फी लेन भने पूर्ण रूपमा अवरुद्ध भएको हुँदा अहिले अर्कोतर्फको लेन यानि कि तपाईँको 2 लेनमा नै दुईतर्फको सवारी साधन आउने जाने हुँदा अहिले धेरै सवारी साधन झुकिएको अवस्था छ जसले गर्दाखेरि दुर्घटना भएको अवस्था छ आज पनि आमुखैनी डुम्ने सडक खण्डमा दुर्घटना हुँदा प्रहरी हल्लाको निधन भएको छ पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आमुखैनी गाउँपालिका 2 ढाप्टरमा आज बिहान माइक्रोले ठक्कर दिँदा प्रहरी हल्लाको मृत्यु भएको हो
भक्तको आत्मले शान्ति पाउन भन्दै गोरखा घर भइहाल जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँमा कार्यरत भक्त बहादुर नहर्कीको मृत्यु भएको इलाका प्रहरी कार्यालय आबुखनीका प्रहरी निरीक्षक टेक प्रसाद सुवेदीले जानकारी दिनु भएको छ। गोरखाबाट पोखरातर्फ जाँदै गरेको हलदार नहर्की सवार गण्डकी AAOO 15 नम्बरको मोटरसाइकलले विपरीत दिशाबाट आउँदै गरेको विद्युतीय माइक्रोले ठक्कर दिई गम्भीर घाइते बनाएको थियो। घाइते नहर्कीको आबुखनी अस्पतालमा उपचार क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। माइक्रो चालकलाई भने प्रहरीले अहिले नियन्त्रणमा लिएको अवस्था छ। त्यसै गरी चितवनको पूर्व पश्चिम राजमार्ग अन्तर्गत रत्न नगर नगरपालिका 3 शान्ति चोकमा मोटरसाइकल र स्कुटर एक आपसमा ठक्कर खाँदा एकजनाको मृत्यु भएको छ। खरिनीबाट टाढीतर्फ आउँदै गरेको ना 46P8248 नम्बरको मोटरसाइकल र त्यसै गरी टाढीबाट खरिनीतर्फ जाँदै गरेको ना 56P9169 नम्बरको स्कुटर एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा स्कुटर चालक खरिनी नगरपालिका 1 बस्ने वर्ष 21 दिवेश चौधरीको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनाबाट गम्भीर घाइते अवस्थामा रहेका चौधरीको मनकामना अस्पताल भरतपुरमा उपचारको क्रममा आज साँझ 7:15 मृत्यु भएको चितवन प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभएको छ। प्रमुख जिल्ला अधिकारी यादवका अनुसार स्कुटरमा पछाडि सवार खैरानी नगरपालिका 1 बस्ने वर्ष 24 अर्जुन चौधरी गम्भीर घाइते भएका छन्। नाक र मुखमा चोट लागि घाइते भएका चौधरीको मनकामना अस्पतालमा उपचार जारी रहेको छ। त्यसै गरी मोटरसाइकल चालक खैरानी नगरपालिका 1 बस्ने वर्ष 22 अनिश बस्नेत र त्यस्तै गरी सोही मोटरसाइकलको पछाडि बस्ने सोही स्थानका वर्ष 22 सुजेक दराई घाइते भएका छन् र उनीहरूको अवस्था भने मध्यम रहेको र पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको यादवले जानकारी दिनुभएको छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अब भने हामी मुगली काण्डु सडक खण्डको कुरा गरौँ। मुगली काण्डु सडक खण्ड अन्तर्गत बेनीघाट नजिकै दुईवटा जीप ठक्कर खाएको थियो। जीप दुर्घटनाबाट क्षति भएको भए पनि जीपमा सवार मानवीय क्षति भने भएको छैन। अनि विभिन्न सडक खण्डहरूमा अन्य दिनहरूमा भन्दा आज भोलि सडकमा सवारी चालकको चाप बढ्न थालेको कारणले गर्दाखेरि र त्यसै गरी सबैजना सवारी चालकहरू चाहिँ हतारमा सवारी चालक चलाउनु हुँदा अहिले दुर्घटनाहरू बढ्न थालेको छ। विशेष गरेर अहिले दुर्घटना न्यूनीकरणको लागि भनेर निशुल्क खाजा सहितको विश्राम स्थल सञ्चालन गरिएको भनेर रामेछापबाट जानकारी आएको छ। दसैँमा यात्रुको चाप बढ्न गई हुन सक्ने सम्भावित दुर्घटना न्यूनीकरणको लागि जिल्लाका खाडादेवी गाउँपालिका 3 भिरपानीमा निशुल्क खाजा सहितको विश्राम स्थल सञ्चालन गरिएको भनेर जानकारी आएको छ। सम्भावित दुर्घटना न्यूनीकरणका लागि प्रहरी र खाडादेवी गाउँपालिका 6 माका दुमको यो अभ्यास सुरुवात गरेका हुन्। यही असोज 11-12 गतिको अविरल पछि सिन्धुलीको खुर्कोट र खैनीघाटको पुल बगाउँदा सिन्धुपाल्चोकको मुडी र दोलखाको चरिकोट हुँदै लामो दूरीका सवारी साधन सञ्चालनमा भइरहेका छन्। यसै कारण सम्भावित दुर्घटनाको जोखिमलाई मध्यनजर गरी सेवा सञ्चालन गरेको वडा नम्बर 6 अध्यक्ष नारायण कार्कीले जानकारी दिनुभएको छ र उहाँको भनाइरहेको छ कि लामो दूरी पार गरेर आएका सवारी साधनमा प्राविधिक समस्याका कारण दुर्घटना हुने जोखिम रहेको छ। घटना स्थापनापछि मात्र यहाँ 2-3 दुर्घटना भइसकेका छन्। तर पनि चालकले गाडी रोक्न नमान्ने अवस्था थियो। निशुल्क पानी र खाजाको व्यवस्था पछि भने चालकले यातायातका साधन रोक्ने गरेका छन्। अभियान प्रभावकारी भएको भनेर उहाँले जानकारी गराउनु भएको छ। उहाँको अनुसार यो अभियान दसैँ मनाउन घर जान हिँडेका यात्रुलाई लक्षित गरी यही असोज 24 र 25 गते सञ्चालन गरिएको थियो। फेरि दसैँ मनाएर फर्किनको लागि अभियान सञ्चालन गर्ने योजनामा रहेको उहाँहरूको भनाइरहेको छ। उक्त स्थानमा खाजाका लागि बिस्कुट चाउचाउ लगायत खानेकुरा र पानी तथा चिसो पेय पदार्थ निशुल्क रूपमा वितरणको व्यवस्था गरिएको जिल्ला प्रहरी कार्यालय प्रमुख प्रदीप कुमार सिंहले बताउनु भएको छ। काठमाडौँबाट नेपाल थोक हुँदै खुर्कोट र खैनी घाटको पुल तरेर जिल्लाका विभिन्न स्थानमा आवाजात गर्ने सवारी साधन बाढीले दुवै स्थानका पुल बगाएपछि मुडे चरिकोट मन्थली हुँदै सञ्चालन हुने गरेका छन्। भिरपानीको सिद्कादेखि पकरवासको गोगन पानी डाँडासम्म उकालो र गोगन पानीदेखि भिरपानीको चरी खोलासम्म ओह्रालो बाटो भएकाले यहाँ दुर्घटनाको जोखिम रहेको छ। उक्त अभियान सञ्चालन गरिएपछि यात्री मात्र नभई चालक तथा सहचालक समेत खुसी भएको स्थानीय राजेश कुमार सिंहले जानकारी दिनुभएको छ। दुर्घटना न्यूनीकरणको लागि भनेर यात्रु तथा चालकहरूलाई सजिलोको लागि जसको उहाँले अभियान थाल्नु भएको छ, हजुरलाई उहाँहरूको अभियानप्रति आफ्नो धारणा कस्तो लाग्छ कृपया प्रतिक्रिया जनाउनु होला। त्यस्तै गरी जुन किसिमको बन्दीपुरले टिकटक प्रतियोगिता ल्याएको छ यसको विषय पनि हजुर आफ्नो धारणा राख्न सक्नुहुन्छ। त्यसै गरी बाढी र पहिरो कारणले गर्दा विभिन्न सडक खण्डहरू अवरुद्ध भइरहेको र अहिले भने विभिन्न सडक खण्डहरू बिस्तारै खुल्दै आइरहेको खुल्ने क्रममा रहेको हुँदा हजुरको वरिपरि कुनै सडक खण्डहरू बन्द रहेको छ अथवा खुलेको अवस्था छ भने कृपया हामीलाई जानकारी गराइदिनु र हजुरकै जानकारी अनुसार हामी अपडेट भिडियो बनाउने कोसिस गर्नेछौँ। र अहिले भने हामी खानेखोलामा आएका छौँ जहाँ चाहिँ अहिले पहिलो मुगली पोखरा सडक खण्डको पूर्वी खण्डको पहिलो प्रकाश प्रविधिको पुल अहिले ढलान भइसकेको छ। त्यसै गरी साइड बार पनि अहिले बनिसकेको अवस्था छ र अब भने पुलको दायाँ बायाँ भने अब फिनिसिङ हुन बाँकी रहेको छ। फिनिसिङ भइसकेपछि पक्कै पनि यो पुल सञ्चालनमा आउनेछ। सञ्चालनमा आइसकेपछि हामी हजुरसम्म चाहिँ पक्कै पनि जानकारी लिएर आउनेछौँ। अहिले दसैँको माहौलमा विभिन्न सडक खण्डमा सवारी साधनको चाप निकै नै बढेको अवस्था छ। हिजोको अपडेट भिडियो पनि मैले हजुरसम्म चाहिँ मुगली नारायण सडक खण्डबाट आउने सवारी साधन त्यसै गरी मुगली पोखरा सडक खण्डबाट आउने सवारी साधन र त्यसै गरी मुगली नागडुवा सडक खण्डबाट आउने सवारी साधनको चापको भिडियो राखिसकेको छु। यदि हजुरले हेर्नु भएको छैन भने कृपया हिजोको अपडेट भिडियो हेर्न नभुलुला र हेरिसक्नु भएको छ भने हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी दसैँको टिकाको दिनमा पनि दमैलीको माथिको
पुलमा भने कामदारहरुले धमाधम हुनेबाट कामहरु गरिरहेको दृश्यको अपडेट भिडियो राखिसकेको छु र त्यस्तै गरी सेती पुलको पनि अपडेट भिडियो राखेको छु हजुर छुटाउनु भएको छ भने कृपया एकचोटि चेक गर्नु होला है त हजुरले हेर्नु भएको छ भने हजुर घर हेर्न सक्नुहुन्छ यो भन्दा अगाडिको अपडेट भिडियोहरु र आज सडकमा सवारी स्थानको चाप बढेको भए पनि मुगलिङ नागर सडक खण्ड मुगलिङ नागर सडक खण्ड र त्यसैगरी मुगलिङ पोखरा सडक खण्ड भने सामान्य अवस्थामा थियो अथवा भने यी सडक खण्डहरुमा कुनै पनि किसिमको अवरोध थिएन हुन त कुनै पनि बेला अथवा केही समयको लागि जाम भएको भए पनि नत्र पनि खासै अवरोध भने थिएन यी तीनवटा खण्ड र फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले यो भन्दा अगाडिको भिडियोलाई समय छुटाएर हेरिदिनु भएकोमा लाइक गरिदिनु भएकोमा कमेन्ट गरिदिनु भएकोमा र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा डुम्रेदेखि आबुखरीसम्मको सडकको अवस्थाको कुरा गर्नुपर्दा आबुखरीको खरे खोलादेखि डुम्रेसम्म 90% फोर लेनको सडक निर्माण भइसकेको अवस्था छ त्यस्तै गरी पिचको कुरा गर्नुपर्दा करिब करिब 75% भने पिच भइसकेको अवस्था छ आबुखरीको खरे खोलादेखि डुम्रेसम्म र अहिले आबुखरीको खरे खोलादेखि डुम्रेसम्म जे जति पिच भएको छ फोर लेन सडक उक्त ठाउँमा पहिरो आएको कारणले गर्दा अहिले उक्त पहिरो नटाउँदा अहिले केही भागहरूमा भने अवरुद्ध भएको छ अहिले एकतर्फी लेनमा नै सडकको दुवै तर्फको सवारी साधनहरू चलाउनु पर्ने हुन्छ जसले गर्दाखेरि हजुर झुकिन सक्नुहुन्छ विशेष ध्यान दिएर सवारी साधनहरू चलाउनु होला र अब नै हामी आबुखरीको खरे खोला जुन चाहिँ पूर्वी खण्डको स्टार्टिङ पोइन्ट रहेको छ उक्त ठाउँमा आइपुग्न लाग्दै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला मन परेमा लाइक गरिदिनुहोला हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनुहोला यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनुहोला त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ तबसम्मको लागि स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस् धन्यवाद